म्याग्दीका एक युवाले आधुनिक प्रविधि र संरचनाको प्रयोग गरेर बाख्रा पालन गरेका छन्। बेनी नगरपालिका 3 गौसराका 37 वर्षीय विराज मल्लले सञ्चालन गरेको सिद्धबराहा बाख्रा पालन तथा कृषि फर्ममा नयाँ शैली, प्रविधि र संरचनाको प्रयोग गरेका छन्। 30 मिटर लम्बाई र 5.2 मिटर चौडाई भएको खोरभित्र बाख्रा राख्ने 11वटा छुट्टा-छुट्टै कोठा छन्। मानिस बस्ने घर जस्तै सफा सुग्घर रहेको फर्मभित्र ब्याउने बाख्रा, भर्खरै ब्याएका 3 महिना उमेर पुगेका पाठापाठी, सोभन्दा साना पाठापाठी, बोका माउ बाख्रा बस्ने छुट्टा-छुट्टै कोठाहरू छन्। सजिलै घाँस, दानापानी खान सक्ने ढुँडको व्यवस्था गरिएको खोरको व्यवस्था बस्ने टाँडमा मल रोकिँदैन। जाडोयाममा न्यानोका लागि फाइबर टिनको व्यवस्था गरिएको छ। गर्मीमा हावा छिर्ने गरी झ्यालमा तारजाली राखिएको छ, जसले गर्दा बाख्रालाई खोरभित्र र बाहिर लैजाने ल्याउने गर्नुपरेको छैन। घाँस काट्ने आधुनिक औजारको प्रयोग गरिएको उक्त फर्मका सञ्चालक मल्लले जङ्गलबाट फर्मसम्म घाँस ल्याउन, बाख्राले चाहेको बेला आफै पानी पिउन सक्ने व्यवस्था र चिसोबाट बचाउन खोरभित्र हिटर जडान गर्ने तयारी गरेको बताउनुभयो। टेलिभिजन र इन्टरनेटमा विदेशका बाख्रा फर्म देखेको आधारमा सोही अनुसारको संरचना बनाएर बाख्रा पालेको हुँ, मल्लले भन्नुभयो। खोरलाई सरसफाई, वातावरण अनुकूलित, व्यवस्थित बनाउन सकेमा रोगको समस्या धेरै कम हुन्छ। उहाँले बाख्रा कुनै स्वास्थ्य समस्या देखिएमा लक्षणको आधारमा इन्टरनेटमा उपचार विधिको समेत खोजी गर्ने र कृषि प्राविधिकसँग टेलिफोन मार्फत परामर्श लिने गर्नुभएको छ। प्रविधि र यन्त्र उपकरणको प्रयोगले मानवीय श्रम कम हुने तथा उत्पादन लागत घटाएर बढी मुनाफा गर्न सकिने मल्लले बताउनुभयो। उहाँले बाख्रा खसीबोकाको सामाजिक सञ्जाल फेसबुक पेज खोलेर बजारीकरण गर्नुभएको छ। 3.5 वर्ष इराकमा काम गरेर गाउँ फर्किएका मल्लले बाख्रा फर्म स्थापना र पूर्वाधार तयार गर्न हालसम्म 20 लाख रुपियाँ लगानी गरिसक्नु भएको छ। खोरमा भएका बाख्राको हिसाब गर्दा फर्मको पुँजी करोड रुपियाँ भन्दा बढी छ। 2 वर्षअघि 17वटा बाख्राबाट फर्म सुरु भएको थियो। 110वटा जमुनापारी, बित्तल र खरी जातका बाख्रा रहेको फर्मबाट पछिल्लो 1 वर्षमा 5 लाख रुपियाँ मूल्य बराबरको खसी बोका बिक्री भएको छ। आफूबाहेक थप 4 जनालाई रोजगारी दिएका मल्लले आगामी दशैंदेखि नियमित खसी बोका बिक्री गर्ने र फर्मको पूर्ण क्षमतामा बाख्रा पाल्ने योजना बनाउनु भएको छ। व्यवसायमा सफल नभएपछि विदेश गएका मल्लले आफ्नै देशमा केही गरेर स्वरोजगार बन्ने अठोटका साथ सुरु गरेको बाख्रा पालनबाट सन्तुष्ट रहेको बताउनुभयो। व्यवस्थापन र संरचनाको हिसाबले उक्त फर्म जिल्लाकै नमुना रहेको पशु सेवा केन्द्र जाम्रुककोटका पशु सेवा प्रविधिक टुकनाथ तिवारीले बताउनुभयो। उहाँका अनुसार गत वर्ष पशु सेवा कार्यालयले उक्त फर्मलाई युवा स्वरोजगार कार्यक्रम अन्तर्गत 1 लाख रुपियाँ अनुदानको साथै प्राविधिक सेवा उपलब्ध गराउँदै आएको छ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। यहाँहरूले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने रातो अक्षरले सब्स्क्राइब लेखिएको बटनमा थिच्नुहोला र सँगै आउने यो बेल आइकनलाई पनि एक क्लिक गर्नुहोला, जसले गर्दा आगामी दिनहरूमा आउने हरेक खालका भिडियोहरू यहाँहरूले तुरुन्त निशुल्क फ्रीमा हेर्न सक्नुहुनेछ। धन्यवाद।